मेरो नाम चाहिँ श्रेया पौडेल। म अहिले ललितपुरमा बस्छु। म पेसाले इन्जिनियर हुँ। विगत 4-5 वर्षदेखि चाहिँ क्यालिफोर्नियामा एआईको रिसर्च गरिरहेको थिएँ। विगत जेठ असारदेखि चाहिँ नेपालमै छु, नामीमा आबद्ध छु। कतिपय विदेश गएकाहरू स्वदेश फर्किन चाहँदैन भन्छन्, तपाईँ किन फर्किनु भयो? म एउटा त सर्कमस्टेन्सले होइन, यो कोभिडले गर्दाखेरि दुनियाँ धेरै सानो भएको छ। जहाँ बसेर पनि जहाँको काम पनि गर्न पाइन्छ, त्यसले सजिलो बनायो। अर्को चाहिँ हाम्रो विज्ञान प्रविधिको कुरा गर्दाखेरि नेपालमा खासमा थुप्रै अपर्च्युनिटीहरू पनि छन्, च्यालेन्जेसहरू पनि छन्। अनि नामी जस्तो संस्थाहरू हुँदाखेरि काम गर्ने अहिले अलिकति माहौल पनि बन्दै गएको छ। अनि अब परिवार, देश, संस्कृति त छँदै नै छ होइन, फर्किने एउटा बाटो। महिलाहरूको सहभागिता कतिको छ? महिलाहरूको सहभागिता अलि बढ्दै पनि छ, चाहिने जति पुगेको पनि छैन। अब सहभागिता बढाउने योजना छ कि के छ? योजना छ। हामीले अब यही विन्टर स्कुलमा पनि सकेसम्म महिलाको सहभागिता बढाउँ भनेर सक्दो प्रयास गरेको छौँ, तर चुनौतीहरू अझै पनि धेरै नै छन्। महिलाले विशेष छ कि सबैको समग्रमा समस्या छ? दुवै भन्छु म। एउटा त समग्रमै समस्या छ, त्यो हामी सबैले अघि कुरा गरेकै छौँ होइन। त्यो बाहेक अब महिलाको स्पेसिफिक भन्नु पर्दाखेरि एउटा हाम्रो इन्जिनियरिङ स्कुलहरू हेऱ्यो भने महिलाको सहभागिता एडमिसनदेखि नै थोरै छ होइन। थोरैले जोइन गर्नुहुन्छ, जोइन गरेकोले फेरि छोड्नुहुन्छ, त्यसपछि जागिरमा गएपछि अझै छोड्नुहुन्छ होइन। सो त्यहाँ चुनौतीहरू पक्कै छन्। पढिसक्ने सबैले जागिर खानुहुन्न, जागिर खाने जति सबै रिटायर हुनुहुन्न होइन। किनभने हाम्रो समाजले धेरै ठाउँबाट महिलालाई अलिकति गाह्रो पार्दै जान्छ। तर त्यो भन्दैमा अब महिलाको मात्रै चुनौती भन्दिनँ, त्यही कुराले पुरुषहरूलाई पनि चुनौती हुन्छ। महिलाको सहभागिता कम हुँदाखेरि महिला मात्र होइन, समाजले नै दुःख पाउँछ होइन। सो महिलाको कुरा चाहिँ अब महिलासँग मात्रै गर्नु हुँदैन, पुरुषहरूसँग पनि गर्नुपर्छ। त्यस्तै पुरुषहरूको चुनौतीको कुरा पनि पुरुषहरूसँग मात्रै गर्नु हुँदैन, महिलाहरूसँग पनि गर्नुपर्छ। यो चाहिँ एउटा जेन्डर भन्दा पनि सबैको समग्रमा मिलेर मात्रै यी चुनौतीहरू सल्भ हुन्छन् जस्तो लाग्छ मलाई। यो नेपाली समुदायको मात्रै समस्या हो कि विश्वभरका समस्या उस्तै देखिन्छ? समस्या चाहिँ विश्वभरि नै छ, तर चुनौतीहरू चाहिँ अलिअलि आफ्नै परिवेशमा छुट्टै हुन्छन्। सो अब मैले अमेरिकामा काम गर्दाखेरि त्यहाँ महिलालाई सजिलो छैन, तर छुट्टै चुनौतीहरू छन् होइन। नेपालमा बसेर काम गर्दाखेरि छुट्टै चुनौतीहरू छन् होइन। ती चुनौती छन्, तर फरक खालका सामाजिक परिवेश अनुसार, समाजको एक्सपेक्टेसन अनुसार चुनौतीहरू फरक छन्। अबको अभियानमा यहाँ महिलाको लागि भनौँ, विशेष गरी होइन, महिलाको विकास गरेर कुरा गर्दाखेरि कसरी अगाडि बढाउने योजना छ? मेरो योजना त अब सिधा कुरा भन्दाखेरि होइन, नेपालमा सूचना प्रविधिको, आर्टिफिसियल इन्टेलिजेन्सको नै विकास गराउने छ होइन। अनि महिलाको लागि मात्र होइन, सबैको लागि नै गराउने विचार छ। किनभने सबैको नगरिकन महिलाको लागि मात्रै हुँदैन होइन। अब म तपाईँको प्रश्नमा अलिकति प्रश्न पनि उठाउँछु। महिलालाई आएर चाहिँ महिलाको बारेमा मात्रै सोध्नु पनि एउटा प्रब्लमै हो होइन। महिलाले फेस गर्ने एउटा चुनौती चाहिँ महिला विशेषज्ञ आयो भने महिलाको बारेमा मात्रै सोधिन्छ। त्यो आफैमा एउटा चुनौती हामीले फेस गर्ने त्यो हो। तर त्यसो भन्दै महिलाको लागि गर्न सकिने भनेको मैले देखेको सबैभन्दा ठुलो ठाउँ चाहिँ हाम्रो पुरुष साथीहरूलाई सँगसँगै लाने हो होइन। उहाँहरूलाई चाहिँ तपाईँहरूले जसरी सजिलै अपर्च्युनिटी पाउनुहुन्छ होइन, राति बसेर ल्याबमा काम गर्न पाउनुहुन्छ, त्यतिखेर चाहिँ महिलालाई सँगै लानु पर्यो होइन। अब खोज्न, ओर्न, ट्राभल गर्न केटाहरूलाई हाम्रो समाजले अलिकति सजिलो बनाइदिन्छ। त्यो कुरा चाहिँ महिलाहरूले नै अपर्च्युनिटी पाउनु पर्यो। सँगसँगै अब त्यो हामीले दुईवटा जेन्डर भन्दा पनि नेपालमा रिसोर्सको कमी छ, विशेषज्ञको कमी छ होइन। अघि हामीले कुरा गरिसक्यौँ, यसलाई अलिकति प्रविधिको विकास गराउने अपर्च्युनिटी चाहिँ नेपालकै चुनौतीलाई सामना गर्नको लागि प्रविधिको विकास गराउने जुन कुरा छ, त्यो भयो भने नेपालको चुनौतीहरूमा महिलाको चुनौतीहरू त एकदमै ठुलो कुरामा आउँछन् होइन। हामी घरदेखि, बाटोदेखि, विकासदेखि सबै कुरामा महिलाको इस्युहरू आइ नै हाल्छन्। ती चुनौती सल्भ गर्दाखेरि महिलालाई राम्रै हुन्छ। अब यो अभियानमा यहाँले के भन्नुहुन्छ? भन्नुपर्ने कुरा के छ? भन्नै पर्ने कुरा चाहिँ
मैले भन्दाखेरि चाहिँ चुनौती र अपर्च्युनिटी सँगसँगै जान्छन् होइन अब जहाँ चाहिँ च्यालेन्ज हुन्छ त्यहीँनिर त हो नि हामीले काम गर्ने सबैभन्दा बढी स्पेस खुल्ने पनि होइन अनि त्यो हुँदाखेरि चुनौती भनेर डराउनु हुँदैन अनि नेपाल विदेश अहिले यो कोरोनाले भनौँ अथवा इन जेनरल नै हाम्रो दुनियाँ एकदमै सानो भएको छ होइन अनि मैले भन्दा चाहिँ जहिले पनि लोकललाई र ग्लोबललाई सँगसँगै लानुपर्छ हामी इन्फर्मेसनले जोडिसकेका छौँ प्रविधिले जोडिसकेका छौँ तर परिवेश समाज संस्कृतिको आफ्नै आफ्नै चुनौतीहरू पनि जहिले पनि छुट्टा छुट्टै हुन्छन् सो ती दुईवटा कुरालाई चाहिँ सँगै लानुपर्छ हस् यो जानकारीको लागि धन्यवाद यो चाहिँ हामीले नामी भन्ने संस्था छ हाम्रो रिसर्च इन्स्टिट्युट अध्ययन अन्वेषण गर्ने होइन यसले के गर्छ यसले चाहिँ यो हामीले आर्टिफिसियल इन्टेलिजेन्स भन्ने जुन नयाँ भनौँ प्रविधि छ होइन अनि यो कम्प्युटर विज्ञानको पनि एउटा विशेष किसिमको त्यो प्रविधिसँग सम्बन्धित अनि कम्प्युटिङ साइन्स भनौँ न कम्प्युटर साइन्ससँग सम्बन्धित विषयहरूमा चाहिँ अध्ययन अन्वेषण गर्छ मूलत वैज्ञानिक अध्ययन अन्वेषणहरू र सँगसँगै वैज्ञानिक अध्ययन अन्वेषण गर्नको लागि जस्ता किसिमका मानिसहरू जनशक्तिहरू चाहिन्छ र त्यो एउटा यो प्रणाली अथवा व्यवस्था चाहिन्छ त्यसको लागि चाहिँ सहयोगी भूमिका खेल्न हामी जस्तो यो पढाउने निश्चित समय जस्तो यो यहाँको विश्वविद्यालयहरूसँग मिलेर अथवा यहाँको विद्यार्थीहरू इन्जिनियरहरू काम गरिरहने इन्जिनियरदेखि लिएर पढाउने टिचरहरूलाई पनि अझ बढी सबलीकरण गर्ने यो विषयमा चाहिँ उदाउँदो प्रविधि भन्छौँ हामी इमर्जिङ टेक्नोलोजी जुन अङ्ग्रेजीमा उदाउँदो प्रविधि भने भर्खर यस्तो नयाँ प्रविधि जुन आउँदैछ र जसले समाजमा चाहिँ एउटा ठुलो इम्प्याक्ट पार्न सक्छ होइन ठुलो सकारात्मक नकारात्मक पनि हुनसक्छ त्यो तब हामीले कसरी प्रयोग गर्छौँ तर एउटा ठुलो असर पार्न सक्ने सकारात्मक असर पनि हुन्छ भने त्यस्तो खालको प्रविधि हो आर्टिफिसियल इन्टेलिजेन्स त्यो विषयमा यहाँको शैक्षिक अवस्थालाई सबलीकरण गर्न सहयोग गर्ने र सँगसँगै उद्योग यो अभिनवी नयाँ अभिनवी उद्योगहरू अथवा इनोभेसन नवप्रवर्तन भन्छौँ त्यो नवप्रवर्तनको लागि पनि सहयोगी भूमिका खेल्ने जुन वैज्ञानिक भनौँ न राम्रा अथवा एकदम अध्ययन अन्वेषण गरेर वैज्ञानिकहरूलाई चाहिँ आम यो उद्योग जसले नयाँ कामहरू गर्न खोज्छन् उनीहरूसँग नजिक पुर्याउने काम पनि यो काममा पनि सहयोग गर्ने गरी चाहिँ नेपालमै बसेर संसारकै उत्कृष्ट वैज्ञानिक अध्ययन अन्वेषण चाहिँ यहाँबाट गर्न सक्छौँ र गर्नुपर्छ भनेर देखाउनलाई हामी काम गरिरहेछौँ नामी भन्ने हाम्रो त्यो संस्थाले चाहिँ मूलत त्यो काम गर्छ त्यसको पुरा नाम चाहिँ नेपाल अप्लाइड म्याथमेटिक्स एन्ड इन्फर्मेटिक्स इन्स्टिट्युट फर रिसर्च भन्ने यो अभियान कहिलेबाट सुरु भएको यो चाहिँ हाम्रो 3 वर्षभन्दा अलि बढी भयो संस्था स्थापना गरेको र यो संस्था स्थापना गर्ने बेला लगभग हामी अधिकांश व्यक्ति चाहिँ विदेशमै थियौँ र जस्तो म आफै पनि संस्थापक अध्यक्ष र अहिले पनि यसको अध्यक्षको रूपमा कार्यरत छु र 8 वर्ष विदेशमै थिएँ मैले मास्टर्स पिएचडी पछिको रिसर्च वैज्ञानिकको रूपमा गर्ने अध्ययनहरू फ्रान्स स्विजरल्यान्ड बेलायतमा गरेर फर्केको र नेपालबाट यस्तो गर्नुपर्छ भने अरू थुप्रै साथीहरू चाहिँ यसको संस्थापक सदस्य र अरू काम गरिरहेका साथीहरू विदेशमै छन् 3 वर्षको उपलब्धि कस्तो पाउनुभयो हजुर 3 वर्षमा चाहिँ हामीले 3 अझ 4 वर्ष भइसकेको रहेछ होइन ठ्याक्कै नाम भन्दाखेरि त्यसमा 3 वर्ष त हामीले यो 3टा त स्कुलै गरिसक्यो स्कुल सुरुभन्दा अगाडि नै गरिसकेको भनेपछि अनि त्यो तेस्रो स्कुल भयो होइन योभन्दा अगाडि चाहिँ हामीले 2टा एडिसन गरेका थियौँ 2टा यो यस्तै खालको नेपाल एआई स्कुल भनेर जुन यो चाहिँ वर्षमा एकचोटि गर्छौँ र एउटा उत्सव होस् यो एआई सम्बन्धी पढाउने यो चाहिँ 11 दिने हिउँदे पाठशाला भन्छौँ हामी विन्टर स्कुल इन एआई नेपालमा डिसेम्बर महिनामा जाडोमा चाहिँ 11 दिन 10 दिन चाहिँ पढाइ हुन्छ 1 दिन चाहिँ हाइकिङ गर्छौँ हामी होइन अनि बिचमा भनेपछि यसरी 11 दिनमा जुन 10 दिनको पनि फेरि बिहान 8:30 देखि बेलुका 8 8:30 सम्म झन्डै 12 घन्टा बिचमा ब्रेकसहित पढाइ हुन्छ र एआईको जुन आर्टिफिसियल इन्टेलिजेन्स भनौँ त्यसको विविध विषयमा झन्डै संसारभरिका विभिन्न देशहरूमा उत्कृष्ट ठाउँमा काम गरिरहेका अध्ययन अन्वेषण गरेका 30-35 जना वैज्ञानिकहरूले हरेक एडिसनमा चाहिँ पढाइरहेछन् र यसपालि कोभिडले गर्दा अन्तर्राष्ट्रिय सहभागिता अलिक कम छ यसपालि केही दुईटा देश जस्तो युगान्डाहरूबाट नि आउनु भएको छ तर अघिल्लो 2टा एडिसनमा चाहिँ 20-25 वटा देशबाट नेपालमा पढ्न आएको छ जस्तै नेपाल इन्डिया बङ्गलादेश श्रीलङ्कादेखि क्याम्बोडिया थाइल्यान्ड होइन अनि जर्मनी फ्रान्स बेलायतहरूमा युएसएमा इभन पिएचडी गरेर विद्यावारिधि गरिरहेका विद्यार्थीहरू अनि काम गरिरहेका इन्जिनियरहरूदेखि लिएर ब्याचलर्स यो इन्जिनियरिङ क्षेत्र कम्प्युटर साइन्सहरू गरिरहेका चाहिँ विद्यार्थीहरू चाहिँ नेपालमा आउँछन् हामीले सामान्यतः चाहिँ 80% जति नेपाली सहभागी 20% चाहिँ विदेशी सहभागी गरेर अघिल्लो 2 वर्ष गर्दाखेरि चाहिँ हामी 2टा एडिसन जुन हाम्रो 2टा भयो त्यसमा पहिलोमा र दोस्रोमा जम्मी 1000 वटा जति आवेदन आउँदा हामीले 280-300 को हाराहारीमा चाहिँ छान्यौँ
त्यो छानेर उनीहरूलाई चाहिँ छानेर भाग लियो भने अब यसपालि चाहिँ हाम्रो झन्डै 105 जति सहभागी छन् होइन। अनि जसमा चाहिँ फेरि यसपालि चाहिँ हामीले यो कोभिडलाई मध्यनजर गरेर हाइब्रिड इभेन्ट भन्यौँ। त्यो भनेर चाहिँ जस्तो यहाँ हलमा हेर्न सक्नुहुन्छ, हलमा पनि केही 80-90 विद्यार्थी छन् भने कति आउन नसकेका 15-20-25 जना विद्यार्थीहरू चाहिँ विदेशबाट नेपालबाट जुमको मार्फत यो कम्प्युटरबाटै मार्फत पनि यसमा प्रत्यक्ष सहभागी भइरहेछन् भने हाम्रो पढाउने यसपालि पढाउन आउने जुन हाम्रो प्राध्यापकहरू वैज्ञानिकहरू पनि 30-31 जना चाहिँ छन् यसपालि थुप्रै देशहरूबाट, जो चाहिँ कोही यहाँ छन् नेपाल, अमेरिका, स्विजरल्यान्डदेखि भने कोही चाहिँ हाम्रो उतैबाट कम्प्युटरको मार्फत चाहिँ पढाइरहेछन्। अब वर्षको 10-11 दिन मात्रै हो कि होइन? हजुर, यो नियमित प्रक्रिया? हजुर, यो चाहिँ वर्षको 11 दिन एउटा वार्षिक उत्सव जसरी गर्छौँ यो चाहिँ एउटा यो स्कुल चाहिँ त्यस्तै हाम्रो अरू वर्कसपहरू तालिमहरू केही चाहिँ अरू पनि गर्छौँ। तर मूलतः हामी चाहिँ यो तालिम दिने संस्था भन्दा पनि अध्ययन अन्वेषण रिसर्च गर्ने भएको र हामी कहाँ चाहिँ 10-15 जना चाहिँ रिसर्च मात्र गर्ने अध्ययन अन्वेषणमै काम गर्ने विद्यार्थी रिसर्चरहरू होइन, शोधकर्ताहरू र वैज्ञानिकहरू चाहिँ छन्। सो उहाँले चाहिँ हामीले चाहिँ जस्तो नेपाल कस्तोमा गर्छौँ भन्दा जस्तो उदाहरणको लागि नेपालमा अहिले यो पाठेघरको क्यान्सर अथवा स्तन क्यान्सर सम्बन्धी समस्याहरू धेरै भइरहेको हुन्छ र गाउँमा हेऱ्यो भने स्वास्थ्य सेवा सहज रूपमा पुग्या हुँदैन। जस्तो हाम्रो प्राइमेरी हेल्थ सेन्टर भन्छौँ होइन, त्यस्तो ठाउँहरूमा चाहिँ विज्ञ डाक्टरहरू भइरहेको हुन्छन्। तर विज्ञ डाक्टरहरू नहुँदा पनि अहिले त्यस्ता प्रविधिहरू आइरहेछन् जसले चाहिँ त्यहाँको नर्सहरू, त्यहाँको फिल्ड स्टाफहरू जो सधैँ बसिरहनुहुन्छ उहाँ एकदम धेरै ठुलो विज्ञ नभए पनि निश्चित चिजहरूमा चाहिँ उहाँहरूलाई त्यो स्वास्थ्य सेवा दिन, रोग पहिचान गर्न होइन, क्यान्सर सम्बन्धी होस् अलिक छिटो पहिचान गर्ने अथवा निमोनिया, ट्युबरकुलोसिस, क्षयरोगहरूदेखि लिएर विभिन्न रोगहरूमा चाहिँ त्यो गर्नलाई चाहिने आवश्यक प्रविधिको विकास गर्ने, आविष्कार गर्ने भन्छौँ नि, त्यस्तो खालको प्रविधिमा चाहिँ हामी अध्ययन अन्वेषण गरिरहेछौँ। जस्तो भर्खरै केही समय अगाडि चाहिँ यो संसारभरि यो पेटभित्रको बच्चाको शल्यक्रिया गर्ने एउटा निश्चित यो अत्यन्तै एउटा जटिल किसिमको एउटा शल्यक्रियाको लागि चाहिँ के प्रविधि विकास गर्नेमा चाहिँ एउटा प्रतिस्पर्धा जस्तो भएको थियो। अनि यो प्रतिस्पर्धामा भाग लिने चाहिँ संसारका उत्कृष्ट विश्वविद्यालयहरूका वैज्ञानिकहरूले भाग लिएकोमा हामी प्रथम भएको थियौँ 30वटा जतिमा हुँदाखेरि होइन, नामीबाटै काम गर्ने विद्यार्थीहरू र हाम्रो त्यहाँको वैज्ञानिकहरू जो चाहिँ विदेशमा पनि काम गर्छन्, यहाँ पनि गर्ने भनेपछि त्यो तहमा पनि हामीले केही उपलब्धि गरेका छौँ। र विज्ञानमा चाहिँ हामीले शोधपत्रहरू निकाल्ने भन्छौँ जुन चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो प्रकाशन गरिएका हुन्छन्, त्यस्ता थुप्रै प्रकाशन गरि नै रहेछौँ। र सँगसँगै अब यहाँको इन्डस्ट्री उद्योगहरूसँग जोडेर जस्तै यहाँनिर जुन यो आर्टिफिसियल इन्टेलिजेन्समा इन्डस्ट्रीमा चाहिँ काम गर्न चाहने ठुला संस्थाहरूलाई पनि हामीले चाहिँ हाम्रो विज्ञता चाहिँ प्रदान गरेका छौँ। उनीहरूलाई तालिम अथवा सिकाउने अथवा क्षमता अभिवृद्धि सबलीकरण गर्नेमा चाहिँ 2-3टा कम्पनीहरूसँग सहकार्य गरिसकेका छौँ होइन। र सँगसँगै नयाँ अभिनवी नवप्रवर्तन गर्नको लागि चाहिने केही नयाँ स्टार्टअप कम्पनी भन्छौँ, त्यस्ता कम्पनीहरू खोल्न पनि हामीले नामीबाट चाहिँ केही सहयोगहरू यो विज्ञहरू हामीसँग जुन 15-20 जना विज्ञहरू छन् वैज्ञानिकहरू उनीहरूको चाहिँ प्रत्यक्ष एउटा सहयोग हुन सक्ने माहौलको लागि जस्तो एउटा उदाहरणको लागि एउटा DO.AI भन्ने जस्तो हामीले संस्थालाई चाहिँ त्यसरी इन्क्युबेट भन्छौँ अङ्ग्रेजीमा, त्यो हुर्काउने सानो संस्थालाई दिने चाहिँ एउटा सहयोग पनि हामीले गरिरहेछौँ। यो नेपालीहरूको मात्रै संस्था हो कि विश्वभरि फैलिएको छ? यो चाहिँ नेपालीहरूको मात्रै हो। अब यसमा काम त अवश्य पनि जस्तो उदाहरणको लागि अघिल्लो वर्ष पनि यो इन्डियामा IIT भन्ने संस्थाबाट चाहिँ केही इन्टर्नहरू हामीसँग काम गरिरहेको थिए होइन। अरू सहकार्य गर्ने त्यो विदेशीहरू पनि छन् र भविष्यमा केही विदेशी वैज्ञानिकहरू आएर पनि काम गर्न सक्ने ठाउँ चाहिँ छ होइन, त्यसको लागि खुला। तर संस्था स्थापना र संस्थाको यसको जुन गभर्नेन्स भन्छौँ होइन, ती सबै चाहिँ नेपालीहरूबाटै भइरहेछ। नेपालको काठमाडौँमै केन्द्रित छ कि गाउँठाउँमा पनि पुग्छ? यो संस्था आफै त अब हामी काम त जस्तो अहिले नै भने पनि थुप्रै मान्छेहरू कोही गाउँबाटै काम गरिरहेछन् भने कम्प्युटरबाट गर्न सक्ने भयो हामीले बढी काम चाहिँ होइन। त्यही भएर बस्न त जहाँ पनि बस्छ। संस्था दर्ता र संस्थाको कार्यालय चाहिँ अहिले नामीको काठमाडौँमै छ। तर यसको क्रियाकलापहरू हुने चाहिँ जस्तो म आफै कहिले अब अछाम पुगेको छु होइन, जुन हामीले अध्ययन अन्वेषण गर्छौँ र जे विषयको लागि गर्छौँ होइन। हामीले जस्तो अहिले मैले उदाहरण स्वास्थ्यको दिएँ, हामीले भाषामा पनि गरिरहेछौँ। जस्तो नेपाली भाषामा जस्तो हामीले यो एमाजोन अथवा गुगलको यो अथवा एप्पलको सिरी, एलेक्सा भनेर जुन त्यो बोलेको अङ्ग्रेजीमा बोलेको उसले बुझ्ने अनि आफै काम गरिदिने जस्तो सुनिरहेछौँ, त्यस्तै नेपाली भाषामा गर्नु पऱ्यो भने के गर्ने, अथवा नेवारी, मैथिली, भोजपुरीमा गर्नु पऱ्यो भने के गर्ने भन्दा त्यसको लागि आधारभूत जुन एउटा अध्ययन अन्वेषण भएर एउटा प्रविधिको एउटा जुन ठाउँमा पुगेको हुनुपर्छ, पाएको हुनुपर्छ, त्यो नै भएको छैन। त्यसमा पनि हामी गरेर चाहिँ त्यहाँ पुर्याउने क्रममा चाहिँ छौँ होइन। त्यो भइसकेपछि चाहिँ त्यसमा टेकेर थुप्रै
थुप्रै कम्पनीहरूले चाहिँ त्यस्ता खालको प्रविधि नेपाली भाषाको लागि बनाउन सक्ने भयो होइन अनि त्यस्तो किसिमको अध्ययन अन्वेषणहरू पनि गरिरहेको भएर यो त अब यो ठाउँको लागि ऊ ठाउँको लागि भन्दा पनि संसारभरि जहाँ मोबाइल कम्प्युटर छ त्यहाँ चाहिँ भएको सम्पूर्ण मान्छेको लागि चाहिँ हुने भयो हामीले गरेका कामहरूको चाहिँ यो बेला चाहिँ विदेशमा विकसित भएका प्रविधिहरूको नवप्रवर्धनका कुरालाई जोड्नुभयो होइन नेपालमा रहेका कतिपय प्रविधिहरू विश्वभर प्रख्यात पनि छ होइन मौलिक पनि छ भन्छ नि तिनीहरूको संरक्षण र प्रवर्धन गर्न यहाँहरूले कस्तो भूमिका खेल्नुहुन्छ हो त्यसमा चाहिँ अब कस्तो हुन्छ भने हामीले हाम्रो इतिहास हेऱ्यौँ भने निश्चित कुराहरूमा केही कुनै कालखण्डमा जुन किसिमको सिप कला र प्रविधि समय सापेक्ष रूपमा एउटा निश्चित कालखण्डमा केही 100 वर्ष अगाडि पनि त्यो कालखण्डको लागि अत्यन्तै उत्कृष्ट र संसारमा तपाईँले भने जस्तै कहलिएका प्रविधिहरू भएका हुन् तर हाम्रो मेरो व्यक्तिगत विचार हो यो होइन संस्थाको होइन मेरो व्यक्तिगत विचारमा चाहिँ हामी चाहिँ एउटा दुःखको कुरा के भयो भने त्यसलाई समय सापेक्ष रूपमा जुन हिसाबले प्रविधिकै रूपमा अगाडि बढाउनु पर्ने थियो पछिल्लो 200-300 कति वर्षमा चाहिँ त्यसलाई त्यो रूपमा लान सकेनौँ जगेर्ना गर्न सकेनौँ होइन अनि त्यसले गर्दा जुन आधुनिकीकरण हुनुपर्छ आधुनिकीकरण भनेको त्यो पुरानो प्रविधिको संरक्षण सहित आधुनिक परिवेशमा चाहिँ त्यसलाई जुन सबलीकरण गर्नुपर्ने हो त्यसमा चाहिँ हामी पछाडि परेका छौँ होइन अनि त्यसमा चाहिँ यो पछाडि परेकोलाई अब अगाडि संरक्षण गर्ने भनेको त हामीले आधुनिक विज्ञान कस्तो किसिमको छ कसरी चलिरहेछ त्यसको बुझेर जस्तो अब आयुर्वेदको कुरा आउँछ होइन अनि अब आयुर्वेदमा पनि अब त्यो त्यति बेला थुप्रै हजारौँ वर्षको अनुभव त छ हामीसँग तर त्यो अनुभवले जे सिकाएको छ त्यो अनुभवलाई चाहिँ एउटा विज्ञानमा चाहिँ एउटा निश्चित प्रक्रियाहरू हुन्छन् त्यसलाई प्रामाणिक गर्ने होइन अनि त्यसपछि त्यसको परीक्षणहरू गर्ने प्रयोगहरू गरेर प्रमाणहरू जुटाएर चाहिँ त्यसलाई चाहिँ योले यस्तो काम गर्छ यस्तो काम गर्छ भनेर प्रमाण गर्ने काममा चाहिँ हामी पछाडि छौँ र त्यो आधुनिक परिवेशमा त्यसलाई ढाल्न सक्यो भने चाहिँ त्यसको उपादेयताहरू बढ्न सक्छ होइन भने चाहिँ हामीले यही सधैँ हाम्रो संरक्षण भएन यस्तो संसारभरि छ भन्छौँ तर त्यो अगाडि बढ्न चाहिँ सक्दैन त्यो भएर त्यसलाई चाहिँ हामीले समय सापेक्ष रूपमा आधुनिकीकरण गर्न पनि पर्छ र संरक्षणसहित आधुनिकीकरण भन्छौँ होइन तर त्यसको चाहिँ अलिकति व्यावहारिक रूपमा अझ अध्ययन चाहिँ अलिक मिहिन ढङ्गमा सही ढङ्गमा हुनुपर्छ जुन भइरहेको छैन जस्तो लाग्छ यो अभियानको चाहिँ नतिजा अथवा यसको परिणाम नेपाली समुदायमा कहिलेसम्ममा देख्न सकिन्छ होला अब यसको नतिजा अब केही सूक्ष्म रूपमा हेऱ्यो भने त जस्तो अहिले नै अब हामीले यसपालिको शुद्ध गरेर 200-300 400 450 जना प्रत्यक्ष रूपमा चाहिँ यसबाट फाइदा लिइसक्नु भएको छ होइन ती विद्यार्थीहरू जस्तो अहिले केही विद्यार्थीहरू यहाँबाट पढेर संसारको एकदम प्रतिष्ठित ठाउँमा पढ्न पनि गइसकेका छन् अब उनीहरूले त्यो जुन आय आर्जन गरेको ज्ञान चाहिँ फेरि यो नेपाल जस्तो देशमा उनीहरूले दिने परोक्ष रूपमा त दिने पनि भयो कति उनीहरू अब यस्तो ठाउँमा पुगेका छन् जहाँ आर्थिक आय आर्जन गरेर यहाँको परिवारहरूलाई गर्ने भयो भने त्यो किसिमको सामान्य त अहिले नै देख्न थाल्यौँ सँगसँगै नेपालमा अर्को एउटा के भइरहेछ भने हाम्रो जस्तो नामी जस्तो संस्थामा थुप्रै विदेशमा काम गरिरहेको नेपालीहरू जोडिन थाल्नु भएको छ र फर्किन सकिन्छ कि भनेर हामीसँग प्रश्नहरू बारम्बार आइरहन्छन् कसरी गर्ने भनेपछि नेपालमा पनि यस्तो काम गर्न सकिन्छ भन्ने चाहिँ एउटा सकारात्मक एउटा ऊर्जा दिन सकिरहेछौँ र यसमा चाहिँ ल है अब यो यस्तो काम यहाँ हुन्छ भने म पनि आउँछु कि भन्ने जस्तो दोहोरो कुराकानी हामीसँग थुप्रै हुँदाखेरि चाहिँ उहाँहरू आउन सक्नुभयो त त्यसको लागि चाहिँ अब राज्यदेखि लिएर हाम्रो प्रदेश स्थानीय सरकारहरू र यहाँको अलिकति एउटा जुन बनाउनु पर्ने छ त्यो इकोसिस्टम भन्छौँ त्यो बनाउन सक्यो र उहाँहरूको लागि सहयोगी भूमिका गर्ने वातावरण बनाउन सक्यो भने नामीको तर्फबाट चाहिँ त्यो आकर्षण एउटा चाहिँ विशेष गरी यो क्षेत्रमा हाम्रो क्षेत्रमा चाहिँ गर्न थालिसकेको भएर त्यो अर्को तहको एउटा नेपाली समाजको लागि राम्रो हुन सक्छ तेस्रो चाहिँ हामी सधैँ हाम्रो सोच धेरै रूपमा मनस्थितिमा हेऱ्यो भने विज्ञान अथवा यो प्रविधि भनेको पश्चिमा देशमा बन्छन् अनि हामी चाहिँ उपभोग गर्छौँ भन्ने जुन मान्यता छ यसबाट चाहिँ यो अहिलेको आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि जुन किसिमको यसमा चाहिँ पहुँच बिस्तारै बढ्न सक्ने छ यसले चाहिँ हामी यो अङ्ग्रेजीमा चाहिँ डेमोक्रेटाइजिङ इनोभेसन भन्छौँ त्यो भनेको यो इनोभेसन अथवा जुन यो नयाँ आविष्कार गर्ने कुराहरूलाई चाहिँ प्रजातान्त्रिकरण अथवा लोकतान्त्रिकरण भनेको नेपाल जस्तो विकासोन्मुख देशहरूले जसमा चाहिँ धेरै हामीसँग स्रोत साधन नभए तापनि यो चिजहरूमा चाहिँ हामीले सही ढङ्गले परिचालन गर्न सक्यो भने कम्प्युटर र मान्छेको बुद्धि दुईवटा कुरा भएर मात्र पनि हामीले धेरै काम यहाँबाट गर्न सक्छौँ कि मान्छे त्यो भनेपछि त्यो बुद्धि भएका मान्छे र यसमा बुद्धि मात्र होइन कि एकदम लगाव भएको मान्छेलाई चाहिँ हामीले केही सहयोग चाहिँ गर्न सक्नु पऱ्यो आर्थिक रूपमा होइन राम्रो अलिकति ठाउँ दिनु पऱ्यो र त्यो माहौल बनाउन सक्यो भने र कानुनी रूपमा पनि केही जटिलताहरू छन् त्यो कानुनी जटिलताहरू नवप्रवर्तनमुखी छैनन् कति बनेकै छैनन् त्यस्तो खालको बनाउन सक्यो भने चाहिँ हामीले नेपालबाटै त्यस्ता अभिनवी सधैँ पश्चिमा देशबाट चाहिँ गर्नु पर्दैन भन्ने भर पर्नु पर्दैन हामी यहीँबाट पनि संसारको लागि प्रविधि बनाउन सक्छौँ
भन्ने एउटा सन्देश पनि दिन सक्छौँ जस्तो लाग्छ यदि गर्न यसलाई। तर यसका लागि यतिकै अहिले नै हामीले अब गरे सक्यो भने यसमा केही सङ्केतहरू देखिया छन्, केही तहमा त हामीले गर्छौँ। तर यसलाई अझ नेपालभरि फैलाउनको लागि चाहिँ यसमा राज्य पनि जोडिएर आउँछ होइन। त्यसो भन्दा अहिलेसम्मको अभियानमा लगानी कसले गरिरहेछ? यसमा चाहिँ यो गैर नाफामूलक संस्था हो होइन। हामीले यो जस्तो अब यो जस्तो एआई स्कुलहरू गर्दाखेरि केही प्रायोजकहरू हुनुहुन्छ होइन विशेष गरी, अनि अब प्रायोजकहरूको सहयोग जस्तो अब अहिले यसपालि यहाँ खप्प कलेजमा यसपालि गऱ्यौँ, अघिल्लो वर्ष 2 वर्ष फरक अरू कलेजहरूमा गरेका थियौँ। त्यो सहयोगहरूबाट पनि केही हिसाबको हामीलाई हुन्छ भने, तर मूलतः चाहिँ यो हामीले रिसर्च गर्दाखेरि रिसर्चमा चाहिँ ग्रान्ट भन्छौँ हामी होइन, अनुदानहरू मागेका हुन्छौँ। त्यो चाहिँ केही नेपाली संस्था तर बढी अन्तर्राष्ट्रिय, अहिलेसम्मको विडम्बना चाहिँ बढी चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूमै भर पर्नुपर्ने छ। तर यसमा चाहिँ हामीले गर्ने चाहिँ कस्तो खालको भने रिपोर्ट लेख्ने अथवा यसो एउटा कार्यक्रम चलाउने खालको चाहिँ होइन। हामीले गर्ने चाहिँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्छौँ। संसारभरिका विश्वविद्यालयहरू र यस्तो अध्ययन अन्वेषण गर्ने केन्द्रहरूले चाहिँ यो विषयमा अध्ययन अन्वेषण गर्छौँ। यो समाजको लागि, मानव सभ्यताको लागि अथवा पृथ्वीको लागि आवश्यक पर्ने अध्ययन अन्वेषण, नयाँ खोज अनुसन्धान गर्नको लागि हामी यो काम गर्छौँ भनेर एकदम विस्तृतमा एउटा लेखेर चाहिँ दिनुपर्छ आवेदनहरू। त्यस्ता आवेदनहरू एकदम त्यो वैज्ञानिक पत्रहरू नै हुन्छ। त्यसको आधारमा चाहिँ उनीहरूले समीक्षा गरेर त्यसबाट अब केही कहिले 100, कहिले 200, कहिले 20-25 होला, त्यसबाट केही थोरैलाई छान्छन्। त्यो प्रतिस्पर्धाबाट छानिएर हुनलाई चाहिँ ल यसमा चाहिँ तिमीहरूले अध्ययन अन्वेषण गरेर केही नयाँ कुरा निकाल्यो भने मानव जातिलाई राम्रो हुन्छ अथवा त्यो समाजलाई राम्रो हुन्छ भनेर उनीहरूले दिने जुन अनुदानहरू हुन्छ त्यस्ता अनुदानहरूमा पनि हामीले पाइरहेछौँ अहिलेसम्म चाहिँ। त्यो अनुदानबाटै चलिरहेछ भने अब बिस्तारै हाम्रो सोच चाहिँ यो यहाँको उद्योग, अर्को चाहिँ यहाँको उद्योगहरूमा जुन अघि भनेको जस्तो हामीले केही उनीहरूलाई चाहिँ त्यो उद्योगलाई अगाडि लानको लागि हाम्रो जुन विज्ञता दिइरहेछौँ त्यो बापत पनि ती उद्योगहरूले पनि हामीलाई पैसा दिन्छन्, त्यसबाट पनि चलिरहेछ। भविष्यमा के छ त योजना? अब भविष्यमा एउटा त हाम्रो यसको नामीको मुख्य भिजन भनेकै एउटा उत्कृष्ट संसारकै एउटा उत्कृष्ट होइन नाम भनौँ, संसारमा पनि नाम भएको देखिने एउटा वैज्ञानिक प्रयोगशाला जुन चाहिँ यो विशेष गरी मूलतः कम्प्युटर विज्ञान, आर्टिफिसियल इन्टेलिजेन्स जुन भनियो र यो इन्फर्मेटिक्स भन्छौँ होइन। अनि यी विषयहरूको वरिपरि रहेको, तर यसको फेरि उपयोग चाहिँ समाजमा हुने जस्तो विज्ञान के अरे हाम्रो चिकित्सा शास्त्रमा हुन सक्यो, स्वास्थ्य क्षेत्रमा हुन सक्यो, कृषिमा होइन, पर्यटनमा, थुप्रै क्षेत्रहरूमा गर्न सकिने। ती क्षेत्रहरूमा उपयोग हुने खालको चिज बनाउने भन्दा खोज अनुसन्धान गर्ने र त्यो शोधपत्र खोज अनुसन्धानमा टेकेर समाजमा उपयोग हुने खालको प्रविधिहरू विकास गरेर समाजमा पुग्ने, जसले गर्दा मान्छेको जीवनस्तर राम्रो बनाउन सहयोग गर्ने र हाम्रो पृथ्वीलाई पनि एउटा जुन हिसाबले अहिले वातावरणीय हिसाबले बचाउनु पर्ने आवश्यकता छ, ती कुराहरूमा चाहिँ हामीले गुणस्तर बढाउने, जीवनशैली र गुणस्तर बढाउने चाहिँ यसको उद्देश्य हो र त्यसमै काम गर्छौँ हामी। यो जानकारी सन्देशको लागि धन्यवाद। धन्यवाद तपाईँहरूलाई पनि। कार्यक्रमको नाम चाहिँ म चाहिँ रिसर्चर ETH ज्युरिक स्विजरल्यान्डमा यहाँ नामीमा आबद्ध छु, को फाउन्डर त्यहाँको। अनि अहिले चाहिँ यो 3rd विन्टर स्कुल इन AI यहाँ खोपा इन्जिनियरिङ कलेजमा भइरहेको, यसमा चाहिँ म को सञ्चालक हो। अनि यो यसपालिको स्कुलिङमा के कस्तो विषयहरू प्रवेश गरेको छ? यसमा मेन भनेको चाहिँ मसिन लर्निङ सम्बन्धित AI छ। त्यसमा चाहिँ आजकल हुने जति पनि डिजिटल डेटाहरू छ नि, त्यो डेटाहरूलाई चाहिँ कसरी चाहिँ मसिन लर्निङ फ्रेमवर्कमा चाहिँ राखेर मसिन लर्निङ गर्ने, त्यो चाहिँ विद्यार्थीहरूलाई जो पनि इच्छुकहरू छ, त्यो इन्जिनियरिङ पढ्ने विद्यार्थीदेखि लिएर जुन प्रोफेसनलहरू काम गरिरहेको उनीहरूलाई सबैलाई राखेर चाहिँ हामीले विदेशको वैज्ञानिकहरूसँग चाहिँ इन्ट्र्याक्ट गराउने, कोर्सहरू गराउने र 10 दिनको इन्टर्नसिप प्रोग्राम गराएर उहाँहरूलाई सिकाउने। पुरै सिकाउनलाई त नभए होला, तर जति पनि सिकाउने, उहाँको के कुरा पढ्नुपर्छ, के कुरा हेर्नुपर्छ, उहाँको इच्छा केमा बढी हुनसक्छ र कहाँ पढ्न सक्नुहुन्छ र कन्ट्याक्ट्स पनि गराउने, त्यो सम्बन्धित सबै कुराहरू चाहिँ यो स्कुलको माध्यमबाट हुन्छ। त्यसो भन्दा नेपाली विज्ञता भएका अथवा उच्च शिक्षा हासिल गरेका होइन दक्ष जनशक्तिलाई विदेशमा जाने वातावरण बनाइदिने मात्र हो कि क्या? होइन, यसको त उल्टा हो। के हो भन्दाखेरि बरु विदेशमा नेपाली गइसकेका अथवा विदेशमा भएकाहरूले चाहिँ टेक्नोलोजी ट्रान्सफरको माध्यममा चाहिँ यहाँकालाई कसरी सशक्त बनाउने, यहाँको विदेशमा अहिले भइरहेको फ्रन्टियर रिसर्चहरूलाई चाहिँ कसरी यहाँ लिएर चाहिँ यहाँको प्रब्लमहरू सल्भ गर्ने, त्यसको लागि त यहाँका काम गर्ने मान्छेहरू अब्बल हुनु पऱ्यो होइन। उनीहरूलाई सहयोग चाहियो, सिक्नदेखि लिएर बाँकी टेक्नोलोजी ट्रान्सफर हुनुको लागि त्यो सहयोग चाहियो। त्यसको लागि त जानेको बुझेको मान्छे हुनु पऱ्यो।
त्यो विदेशमा यहीँ रहेका सबै ठाउँमा भएका जसलाई आउँछ जसले सहयोग गर्न सक्छन् उनीहरूलाई चाहिँ कन्ट्याक्टमा राखेर सिक्न चाहने र सिक्दै गरेको मान्छेहरूलाई त्यो कुराहरू चाहिँ ट्रान्सफर गर्ने। नेपालमा नीति प्रविधि छैन, भएका जनशक्तिहरू पनि विदेश पलायन गर्न बाध्य छन् भन्छन्। अब यसबाट कसरी सहजीकरण हुन्छ? अब सबभन्दा पहिला त नेपालमा भएको समस्याहरूलाई समाधान गर्न सक्यो भने होइन तब त यहाँ बस्ने हो। अनि त्यो समस्या समाधान गर्नलाई चाहिँ यहीँको मान्छेहरूले समस्या समाधान गर्ने हो। त्यसले गर्दा एउटा त एक तहमा चाहिँ समस्या समाधान हुन्छ भएको समस्याहरू, अर्को चाहिँ त्यो मान्छेहरूले चाहिँ रोजगार पाउँछ, किनभने यहाँको समस्या समाधान गर्नलाई त रोजगार पाउँछ। त्यसको लागि त दक्षता हुनु पऱ्यो। त्यो दक्षता चाहिँ अब यहाँ नपुगेको खण्डमा होइन अनि जोसँग दक्ष छ उनीहरूले पढाउने सिकाउने त्यसो गर्यो भने यहाँको समस्या समाधान गर्न सकिन्छ। एउटा चाहिँ समस्या समाधानको पक्ष भयो भने अर्को चाहिँ समस्या समाधान गर्दा गर्दै चाहिँ त्यो अवसर चाहिँ त्यहाँ सुरु हुने भयो। त्यो सबै चाहिँ होस् भनेर चाहिँ यसको यो चाहिँ बढी सुरुवात हो। अब कोरोनाको कर संसारमा फैलिएको छ होइन, नेपाली समुदायको आवश्यकतालाई मनन गर्दाखेरि कुन क्षेत्र बढी प्राथमिकतामा पर्छ? अब यो कोरोनाको सम्बन्धमा भन्नुपर्दाखेरि चाहिँ मानिसहरूको घरमै बसेर होइन बाहिर काम गर्न पाउन नसक्ने अथवा भएको जबहरू पनि छुटेको छ। त्यतिखेर चाहिँ अब नेक्स्ट पेजमा चाहिँ के हो र के कुराहरूलाई चाहिँ सल्भ गर्नुपर्छ भन्दा आफूलाई दक्ष बनाएर होइन बजारमा आफूलाई पस्किन सक्यो भने चाहिँ होइन त्यतिखेर चाहिँ आफ्नो व्यापार व्यवसायदेखि जागिर पाउने कुरा हुन्छ। त्यतिखेर अहिले चाहिँ भर्खरै पढ्दै गरेको विद्यार्थीहरूले चाहिँ के कुरा चाहिँ सिक्यो भने सही हुन्छ भन्ने कुरामा हामीले हेरेको चाहिँ अब त्यहाँ त धेरै समस्या छ समाजमा होइन, तर हामीले हेरेको समस्या चाहिँ मैले भनेको चाहिँ अब भर्खरै खाँचो परेको चिजहरूलाई चाहिँ सिकाएर अगाडि ल्याउन सक्यो भने चाहिँ उनीहरूलाई भोलि त्यो मार्केट रेडी हुँदाखेरि चाहिँ मान्छेहरू चाहिँ दक्ष भएर चाहिँ तयार भएर बसेको हुन्छ। त्यही कुरा चाहिँ सिकाउनु चाहिँ हाम्रो तर्फबाट जरुरी छ। तर समस्या त देशको एउटा मात्रै होइन, समस्या धेरै छ। त्योमध्ये चाहिँ एउटा हाम्रो हात यहाँबाट। जानकारी सर यसको लागि धन्यवाद। एकदम धन्यवाद हजुरको लागि। रविन्द्र सर, यति बेला चाहिँ नामीले चाहिँ खोप इन्जिनियरिङ कलेजमा स्कुलिङ गरेको छ, के कस्तो विषयहरूमा अध्यापन हुँदैछ? अब यहाँ त आर्टिफिसियल इन्टेलिजेन्स भनेको अब कृत्रिम बौद्धिकता भनेको अहिलेको उदयमान प्रविधि हो। यो प्रविधिकोसँग सम्बन्धित सैद्धान्तिक, व्यवहारिक र अनुसन्धानमूलक नयाँ नयाँ अनुसन्धानका कुराहरू विभिन्न देशका प्रोफेसरहरूले त्यहाँ काम गरिराख्नु हुने हाम्रा अनुभवी साथीहरूले यहाँ हाम्रो चाहिँ साथीहरूलाई चाहिँ सिकाउनुहुन्छ। खोप इन्जिनियरिङ कलेजका इन्जिनियरहरूको सहभागिता कतिको छन्? यहाँ अहिले हाम्रो टिचर र विद्यार्थी पनि सहभागी हुन्छन्। टिचरहरू सिकाइरहनु भएको पनि छ, सिकिरहनु भएको पनि छ। अहिले कति कुरो सिकाइ पनि राख्नु भएको छ, कति सिकि पनि राख्नु भएको छ। विद्यार्थी पनि कति प्रोजेक्ट गरिराख्नु भएको छ, कतिले थेसिस गरिराख्नु भएको छ। उहाँहरूको ज्ञानलाई अझ यो स्कुलले थप उहाँहरूको अध्ययन, उहाँहरूको दक्षतालाई निपुणतातर्फ लानेलाई अगाडि बढाउँछ। हजुर, यो वर्ष दिनको कतिचोटि यो आइना गर्दै आउनु भएको छ यसरी? अब उहाँहरूले यो तेस्रो पटकको हो यो खोप इन्जिनियरिङ कलेजमा? होइन, खोप इन्जिनियरिङ कलेजमा पहिलो हो यो। हामी यसपालि हामी व्यवस्थापक चाहिँ को हिसाबमा हामीले भूमिका निर्वाह गर्दैछौँ। इन्जिनियरिङ कलेजका बाहेक अरू बाहिर पनि सहभागी होला नि होइन? धेरै देशको यसपालि विदेशको अलिकति कम छ भन्ने कुरो जानकारी पनि अन्तर्राष्ट्रिय नै हो यो इन्टरनेसनल नै हो। यसमा लगभग अगाडिको अभ्यास अनुसार 80% नेपाली अनि 20% चाहिँ विदेशीलाई उहाँहरूको जम्मा 120 को कोटा हुन्छ। 120 को कोटालाई भयो यो। यसमध्ये 80 र 20 भन्ने कुरो थियो। योपालि अब कोभिडको कारणले गर्दा इन्टरनेसनल पार्टिसिपेटहरू थोरै मात्र सहभागी बनेको छ। यस्तो खालको अभियानले चाहिँ कस्तो सन्देश दिन्छ, कस्तो टेवा पुग्छ नेपाली समुदायलाई? अब नेपालमा यो जस्तो नामीले सञ्चालन गरेको यो जुन अभियान छ अथवा हामीलाई आर्टिफिसियल इन्टेलिजेन्ससँग सम्बन्धित नयाँ ज्ञानहरू दिने, नयाँ ज्ञानहरू प्रदान गर्ने, संसारमा भइराखेका चिजहरू चाहिँ जानकारी गराउने र नेपाली रिसर्चरहरू, नेपाली प्राध्यापकहरू, नेपाली विद्यार्थीलाई
संसारको उत्कृष्ट एआईमा पनि उत्कृष्ट बनाउन यसले टेवा पुर्याउँछ। अब सामान्य प्रविधिहरू सबै बाहिरबाट झिकाउने होइन, नेपालमा विज्ञता राख्ने, त्यसले चाहिँ कस्तो सन्देश दिन्छ? हामी परनिर्भरतातिर छौँ भनौँ कि अब नेपाल सिक्दैछौँ भने? होइन, अब यस्तो छ, यो अहिले हामी चौथो औद्योगिक क्रान्तिको पिरियडमा छौँ। हामी चौथो औद्योगिक क्रान्तिको पिरियडमा यो को सुरुवाती चरणमा अहिले हिजोको जस्तो औद्योगिक क्रान्तिमा जसरी हाम्रो देश पछाडि पर्यो त्यसरी यो चौथो औद्योगिक क्रान्तिमा हामी पछाडि पर्ने स्थिति छैन अहिले। किन भन्दाखेरि यो आर्टिफिसियल इन्टेलिजेन्सको विषयमा संसारमा चल्दै आएको भनेको अलि प्रचार प्रसार हुन थालेको, यो विषयमा अलिक बढी ज्ञानका कुराहरू, छलफलका कुराहरू 2014देखि सुरु भएको बढी। हुन त 1956तिर नै यसको सुरुवाती भएको, तर व्यापक रूपमा चाहिँ 2014मा, अनि यो उद्योग धन्दामा प्रोफेसनल्ली चाहिँ 2016तिर मात्र सुरु भएको भनेपछि आज हामी 21मा छौँ। भनेपछि 5 वर्षको दौरानमा, 5-6 वर्षको दौरानमा अरू विकसित देशहरूले जुन ढङ्गको यो विषयमा अध्ययन अनुसन्धान गरिराखेको छ, नेपालमा पनि त्यस्तै स्तरको गतिविधिहरू चाहिँ सञ्चालन भइराखेको छ। यो एक प्रकार यो हाम्रो एआई स्कुल पनि त्यसको एउटा कोसे ढुङ्गा हो। त्यसकारण नेपाल चाहिँ यदि हामीले राज्यले यसमा अलिक बढी व्यवस्थित ढङ्गबाट लगानी गर्ने, व्यवस्थित ढङ्गबाट यो विषयमा सोच बनाउने हो भने चौथो औद्योगिक क्रान्तिको सन्दर्भमा हामी अरू देशभन्दा धेरै पछाडि पर्दैन। किन भन्दाखेरि हामीलाई के थाहा छ भने हाम्रो देशमा इलेक्ट्रिसिटी अरू देशमा आएको भन्दा लगभग 100 वर्ष पछाडि थियौँ क्या हामी, 100-150 वर्ष। तर अहिले हामी चाहिँ त्यो पिरियडमा छैन। 2014बाट सुरु भएको, हामी कहाँ अहिले त 2021मा आउँदासम्म त 3वटा एआई स्कुल चलिसक्यो। भने पछाडि एआई स्कुल चल्दा त हाम्रा पनि त धेरै मान्छेहरू त यसमा त ज्ञाता हुने अवस्थामा छ। त्यसकारण पछाडि पर्ने स्थिति छैन। केही सीमित व्यक्ति भनौँ 100-200 जना, 200-400 जना, 2-4 जनाले सिकेको कुरा होइन, अब समुदायको बिचमा पुर्याउनु पर्यो, नेपाली जनतामा पुर्याउनु पर्यो होइन। अब यो पाउने भनेको चिज त हामीले यहाँको उपलब्धि छ, रिसर्चको उपलब्धि भनेको, अध्ययन अध्यापनको रिसर्च भनेको त्यसको प्रत्यक्ष र अप्रत्यक्ष समाजलाई नै जाने हो, समाजलाई नै जाने हो। अहिले कति कुरो जस्तै हामी तपाईँहरूले भन्नु होला, अहिले कुनै कामहरू अब हाम्रा विद्यार्थीहरूले नै बनाइराखेको हुन्छन्, ह्यान्ड सेनिटाइजरहरू यिनीहरूमा, यसमा हामीले एआई युज गर्छौँ होइन। भोलिको दिनमा हाम्रो जस्तो घरमा तपाईँको बत्ती बलिराखेको छ भने मैले चाहिँ यहाँ दिमागबाट यो बत्ती चाहिँ अफ गर्छु भनेर दिमागमा लाउने बित्तिकै अफ गर्ने भनेको चाहिँ समाजको लागि हो। त्यसमा एआईहरू युज हुन्छन्। मान्छेले जसरी सोच विचार गर्छ कम्प्युटरलाई पनि त्यसरी ज्ञान दिने, मान्छेले सोचे जस्तै चाहिँ छैन। के छ भन्दाखेरि कम्प्युटरलाई पनि ज्ञान दिने र मान्छेले गर्ने गल्तीहरू चाहिँ कम गराउने ढङ्गको एक्टिभिटी चाहिँ हामीले आर्टिफिसियल इन्टेलिजेन्सलाई प्रयोग गरेर हामी गर्न सक्छौँ। त्यस्तो प्रविधिहरू त धेरै लगानी चाहिन्छ, धेरै प्रविधि चाहिन्छ, धेरै त्यस्तो होइन, त्यस्तो होइन। हामीले हाम्रो लोकल जस्तो ग्लोबल कन्टेक्सको, ग्लोबल विश्वव्यापी नलेजलाई, ज्ञानलाई हामीले चाहिँ हाम्रो लोकल कन्टेक्समा हामीले यस्तो प्रविधिहरू चाहिँ युज गर्न सक्छौँ। हिजो जस्तो अहिले जस्तो भनौँ न, जहाजबाट सामान ल्याउनु पर्ने होइन, अहिले केही सामान ल्याउनु पर्ने होइन, नलेज मात्र ल्याए पुग्छ। त्यस कारण नलेज डिस्ट्रिब्युसन भनेको अहिले सबभन्दा मेजर कुरो हो। जति हामी नलेजेबल हुन्छौँ, जति ज्ञान हामी दिन्छौँ, जति हामीले चाहिँ दक्षता हासिल गराउन सक्छौँ। अहिले पनि तपाईँले हेर्नुभयो भने यहाँ हाम्रो जति अहिले एआई स्कुलमा आउनुहुन्छ त्यो सबै टिचरहरू नेपाली बढी छन्। उहाँहरू विभिन्न युनिभर्सिटीमा एआईसँग रिलेटेड रिसर्च गर्ने टप रिसर्चरहरू नै हुनु। हो, यहाँले अघि भनिसक्नुभयो चौथौँ औद्योगिक क्रान्तिको सन्दर्भमा होइन, नेपाली समुदाय त्यति सक्षम भइसकेको भन्न मिल्छ भनेर भन्नुभयो नि होइन। औद्योगिक क्रान्ति होइन, यस्तो छ, औद्योगिक क्रान्ति भनेको संसारमा औद्योगिक क्रान्ति, चौथो औद्योगिक क्रान्ति भनेको सुरुवाती चरण हो हाम्रो। अहिले 2011देखि चाहिँ नाम कोइन भएको हो, यो अहिले नाम कोइन भएको हो। यसमा चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्स, त्यसै गरी यो क्वान्टम कम्प्युटिङ, त्यसै गरी बिग डेटा, आइओटी भन्ने जुन एउटा प्रविधि छ अहिले, त्यो सबै चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स यो अहिले चौथो औद्योगिक क्रान्तिका मेरुदण्ड हो। यिनीहरूको विषयमा अहिले संसारमा अहिले प्रतिस्पर्धा नै यो दुवै युएसमा यो। यसको लागि कति जनशक्ति, कति प्रविधिहरू हामीले तयारी गर्नुपर्छ के लाग्छ? यहाँ त धेरै तयारी गर्नुपर्छ, धेरै मान्छे तयारी गर्नुपर्छ र तयारी पनि भइराखेको छ। हाम्रो जस्तो कम्प्युटर इन्जिनियरिङ पढाइ हुने, इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढाइ हुने र बिएससी सिआइसिटी पढाइ हुने कलेजहरूमा यसको अध्ययन अध्यापन हुन्छ, अनुसन्धान पनि हुन्छ, भइ पनि राखेको छ। आजको कुराकानीमा के आग्रह सन्देश दिनुहुन्छ? हाम्रो विशेष आग्रह भनेको चाहिँ राज्यलाई नै हो, विश्वविद्यालय नै हो।
राज्यले नयाँ प्रविधि एआईमा लगानी वृद्धि गर्नु पर्यो, नीतिगत निर्णयहरू गर्नु पर्यो, विश्वविद्यालयलाई चाहिँ अनुसन्धानको केन्द्र बनाउनु पर्यो। जब हामीले अनुसन्धानका केन्द्र विश्वविद्यालयहरू कलेजहरूलाई अनुसन्धानको केन्द्र बनाउँछौँ तब हामी चाहिँ संसारको अरू विकसित देशहरूसँग हामीले चाहिँ कम्पिटिसन गर्न सक्ने हो। आज हामीले के कुरो देखिराखेका छौँ भने कुन कुन देशले अनुसन्धानमा अथवा विज्ञान तथा प्रविधिमा लगानी बढाएको छ त्यो देश नै अगाडि बढेको हामीले देखेका छौँ। चाइनाको कुरो गरौँ, युएसको कुरो गरौँ, अथवा जापानका कुरा गरौँ, यिनीहरू अगाडि बढेको भनेको चिजलाई उनीहरूले अनुसन्धानलाई विज्ञान तथा प्रविधिलाई उनीहरूले जोड दिएकै कारणले गर्दा आजको अवस्थामा छ। नेपालले पनि त्यही लगानी गर्नु पर्यो। नेपाल सरकारको यतातिर ध्यान जानु पर्यो, विज्ञान तथा प्रविधिमा बजेट छुट्याउनु पर्यो, रिसर्चलाई ध्यान दिनु पर्यो। त्यति गर्न सक्यौँ भने हामीले संसारको जुनसुकै ढङ्गको नेपाली सक्षम छन्, नेपाली विद्यार्थीले, नेपाली प्राध्यापकहरूले, नेपाली रिसर्चरहरूले वर्ल्ड क्लासको रिसर्चहरू गर्न सक्छन्। उहाँहरूलाई एउटा वातावरण बनाइदिनुहोस्। नेपालीहरूलाई चाहिँ संसारमा भएका नेपालीलाई फर्काउने एउटा अभियान चलाउनु पऱ्यो। त्यसको निमित्त वातावरण बनाउनु पऱ्यो। नेपाली आएर यहाँ नेपालका राम्रा उत्कृष्ट प्रोफेसरहरू नेपालमै आएर काम गर्ने वातावरण बनाउने जिम्मा चाहिँ राज्यले गर्नुपर्छ, गर्न सक्छ, गर्नुपर्छ। हस्, यो जानकारी सन्देशलाई धन्यवाद। हस्, धन्यवाद।